प्रदेशसभामा भागबण्डा अनुसार उम्मेद्वार व्यवस्थापन नमिलेपछि सत्ता गठबन्धन भित्रै प्रतिस्पर्धा, बागी उम्मेद्वार पनि उल्लेख्य। लामो समयदेखि ओझेलमा पर्दै आएको भूपू गोर्खा मुद्दामा छलफलका लागि बेलायत सरकार सहमत, नोभेम्बर पहिलो साता द्विपक्षीय वार्ता हुने। हात नधोई खाना खाँदा वा अन्य क्रियाकलाप गर्दा संक्रमणजन्य रोगको जोखिम बढ्ने, साबुन पानीले हात धोएमा नवजात शिशुको मृत्युदर समेत घटाउन सहयोग हुने विज्ञहरूको भनाए। ताइवानको एकीकरणका लागि बल प्रयोग गर्ने चिनिया राष्ट्रपति सीको चेतावनी, अन्तरिक्ष कार्य र डिजिटल विकासमा थप शक्ति बढाउने। र इङ्ग्लिस प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा आर्सेनल, चेल्सी र लिभरपुल विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रदेशसभामा भागबण्डा अनुसार उम्मेद्वार व्यवस्थापन नमिलेपछि सत्ता गठबन्धनभित्रै प्रतिस्पर्धा हुने भएको छ। गठबन्धनका सहयात्री दलको भागमा परेका करिब 1.5 दर्जन क्षेत्रमा एकीकृत समाजवादीले आधिकारिक टिकट दिएर उम्मेद्वार खड़ा गरेको छ। कांग्रेस र माओवादीका भने दोहोरो टिकट नबाँडी पनि बागी उम्मेद्वार धेरै छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको गृह जिल्ला रौतहटका 2वटा प्रदेशसभा क्षेत्रमा गठबन्धनकै दोहोरो उम्मेद्वारी छ। माओवादीको भागमा परेको रौतहट 2 र 4-1 मा एकीकृत समाजवादीले आफ्ना उम्मेद्वार उठाएको छ। बाँकी 3-1 मा एकीकृत समाजवादीले पार्टीका प्रदेश इन्चार्ज रहेका पूर्व राज्यमन्त्री दलबहादुर सुनारलाई टिकट दिएको छ। गठबन्धनबाट भने माओवादीका आईपी खरेलले टिकट पाएका छन्। सत्ता गठबन्धनले लुम्बिनीमा प्रदेशसभातर्फ एकीकृत समाजवादीलाई कतै पनि टिकट नदिएपछि बाध्य भएर प्रतिस्पर्धामा उत्रनु परेको सुनारको भनाइ छ। प्रदेशसभामा पार्टीको अस्तित्व रक्षाका लागि प्रतिस्पर्धा गर्ने निष्कर्षमा पुगेको उहाँले बताउनुभयो। एकीकृत समाजवादीले लुम्बिनी प्रदेशका अन्य 5 स्थानमा पनि प्रतिस्पर्धा गर्ने गरी उम्मेद्वार उठाएको छ। कंग्रेसको भागमा परेको बर्दिया 1 मा एकीकृत समाजवादीले डिलबहादुर केसीलाई टिकट दिएको छ। त्यहाँ गठबन्धनका तर्फबाट कंग्रेसका भुवनेश्वर थारू उम्मेद्वार छन्। बर्दिया 1-2 मा गठबन्धनबाट माओवादीकी अन्जु दहित उम्मेद्वार छिन् भने एकीकृत समाजवादीका बखत बहादुर खड्का पनि त्यहाँ उठेका छन्। त्यहाँ कंग्रेसका सुभाष पोखरेल पनि बागी उम्मेद्वार छन्। कपिलवस्तु 1-1 मा गठबन्धनका तर्फबाट कंग्रेसका सहसराम यादव र एकीकृत समाजवादीबाट फैजुल खान उम्मेद्वार छन्। कर्णालीका 3वटा प्रदेशसभा निर्वाचन क्षेत्रमा पनि एकीकृत समाजवादीले गठबन्धन विरूद्ध उम्मेद्वारी दिएको छ। सुर्खेत 2-1 मा केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज शिवप्रसाद उपाध्याय एकीकृत समाजवादीका तर्फबाट र कंग्रेसका काली प्रसाद साकी गठबन्धनबाट उम्मेद्वार छन्। सुर्खेत 2-2 मा पनि एकीकृत समाजवादीबाट जिल्ला अध्यक्ष मोहन बडुवाल र गठबन्धनबाट माओवादीका बिन्दमान विष्टले उम्मेद्वारी दिएका छन्। एकीकृत समाजवादीले कालीकोटको प्रदेशसभा 2 मा जिल्ला अध्यक्ष विश्वराज बमलाई उठाएको छ। त्यहाँ गठबन्धनबाट कंग्रेसका हिकमत बहादुर विष्ट उम्मेद्वार छन्। सुदूरपश्चिममा कंग्रेस माओवादीको भागमा परेका 3वटा प्रदेशसभा निर्वाचन क्षेत्रमा एकीकृत समाजवादीले उम्मेद्वार उठाएको छ। माओवादीको भागमा परेको कञ्चनपुर 3-1 र कंग्रेसको भागमा परेको कञ्चनपुर 3-2 मा एकीकृत समाजवादीका आधिकारिक उम्मेद्वार छन्। तनहुमा प्रदेशसभाका 4 मध्ये 3 निर्वाचन क्षेत्रमा एकीकृत समाजवादीले गठबन्धनकै उम्मेद्वारसँग प्रतिस्पर्धा गर्ने गरी उम्मेद्वारी दर्ता गरेको छ। कंग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा भने एकीकृत समाजवादीले गठबन्धनका उम्मेद्वार विरूद्ध बागी उठाएर कंग्रेस बीपीसँग तालमेल गरेको छ। बाँकी 2-2 मा भने माओवादीले गठबन्धनका साझा उम्मेद्वारसँग प्रतिस्पर्धा गर्दैछ। यस्तै प्रदेशसभा निर्वाचनमा सत्ता गठबन्धनभित्रै देशैभर बर्गेल्ती बागी उम्मेद्वार उठेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दाङका 3 क्षेत्रमा 3 हेभीवेट पुरूषको मुख्य प्रतिस्पर्धामा महिला उत्रिएका छन्। दाङ 1 मा गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका मेटमणि चौधरी विरूद्ध एमालेकी शान्ता चौधरी उम्मेद्वार हुनुहुन्छ। दाङ 2 मा एमाले महासचिव शंकर पोखरेल विरूद्ध गठबन्धनबाट माओवादी केन्द्रकी रेखा शर्माले उम्मेद्वारी दिनुभएको छ भने दाङ 3 मा गठबन्धनका कंग्रेस केन्द्रीय सदस्य दीपक गिरी विरूद्ध एमाले केन्द्रीय सदस्य कोमल ओलीले मनोनयन दर्ता गराउनु भएको छ। जिल्लाका 3वटै क्षेत्रमा राष्ट्रिय राजनीतिमा स्थापित नेतासँग महिला प्रतिस्पर्धामा उत्रिएका हुन्।
कंग्रेस नेता रामचन्द्र पौडेल तनहुँ 1बाट प्रतिनिधि सभा सदस्यका लागि 7औं पटक चुनावी मैदानमा हुनुहुन्छ। उहाँको प्रतिस्पर्धा आफ्नै पुराना सहकर्मी गोविन्दराज जोशी र एमालेका एकबहादुर राणासँग हुँदैछ। 2048मा तनहुँ 1बाट निर्वाचित पौडेल 2051मा भने तनहुँ 2बाट विजयी हुनुभएको थियो। त्यसपछि लगातार 3 पटक 2056, 64 र 2070मा उहाँले तनहुँ 2बाट जित्नुभयो। 5 पटक जित हासिल गरेका उहाँलाई 6औं पटक भने धक्का लाग्यो। मुलुक संघीय संरचना गएसँगै तनहुँमा 2वटा मात्रै निर्वाचन क्षेत्र कायम रह्यो। 2074मा तनहुँ 1बाट उम्मेद्वारी दिएका पौडेल एमालेका कृष्ण कुमार श्रेष्ठ किसानसँग 6000 मतान्तरले पराजित हुनुभयो। श्रेष्ठ हाल एकीकृत समाजवादीमा हुनुहुन्छ। उहाँ सत्ता गठबन्धनबाट 12/4मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ। 2074मा पौडेल विरूद्ध कंग्रेसका सहमहामन्त्री जोशीले बागी उम्मेद्वारी दिनुभएको थियो, तर उच्च अदालतमा चलिरहेको भ्रष्टाचार मुद्दालाई प्रमुख कारण बनाई पौडेलकै उजुरीमा जोशीको उम्मेद्वारी खारेज भएको थियो। जोशीले श्रेष्ठलाई जिताउन सहयोग गरेको भन्दै पार्टीले उहाँलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी कार्यवाही गरेको थियो। बाँकीकी निर्मला कुर्मीको शंकास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणका मुख्य आरोपितलाई सत्तारूढ़ दल कंग्रेसले प्रदेशसभाको उम्मेद्वार बनाएको छ। सत्ता गठबन्धनका दलहरूको साथ उनलाई रहेको छ। स्थानीयको कठिन संघर्ष र चर्को दबावपछि गृह मन्त्रालयद्वारा सहसचिव हिरालाल रेग्मीको संयोजकतामा 2078 कार्तिक 2मा गठित छानबिन समितिले उक्त प्रकरणमा संलग्न कंग्रेस नेता तथा पहिलो संविधान सभा 2064 का सदस्य बादशाह कुर्मीसँगै 8 जना विरूद्ध अनुसन्धान गर्न सिफारिश गरेको थियो। हत्या र सम्पत्ति हिनामिनाको आरोपमा अनुसन्धानमा रहेका व्यक्तिलाई कारबाहीको साटो सत्तारूढ़ दलले नै उम्मेद्वार बनाएको हो। विविध कारण ओझेल परेको बोधपूर्वक गोर्खा मुद्दामा त्रिपक्षीय वार्ता नोभेम्बर पहिलो साता तय भएको छ। लण्डन स्थित नेपाली दूतावासकी उपनियोग प्रमुख रोशन खनालले बेलायत सरकारका प्रतिनिधि आगामी नोभेम्बर 3 का लागि वार्ता गर्न राजी भएको बताउनुभयो। रक्षा मन्त्रालय एमओडी बिहान 11:30 बजे वार्ता हुने र त्यसको नेतृत्व बेलायत सरकारका तर्फबाट रक्षा राज्यमन्त्री सेरा एथर्टनले गर्ने खनालले बताउनुभयो। नेपाल सरकारको नेतृत्व राजदूत ज्ञानचन्द्र आचार्य र भूतपूर्व गोर्खाहरूको प्रतिनिधित्व मेजर री जुद्धबहादुर गुरूङले गर्ने भएका छन्। गुरूङ वार्तामा गोर्खाहरूको मध्यस्थकर्ता तथा प्रवक्ता पनि हुनुहुन्छ। उहाँले पहिलो वार्तामा आमरण अनसन बसेका पुष्पा राणाघले र धनबहादुर गुरूङ पनि साक्षीका रूपमा रहने बताउनुभयो। सो बैठकले ब्रिटिश पक्ष कति गम्भीर छ थाहा हुने पनि मध्यस्थकर्ता गुरूङले बताउनुभयो। महत्वाकांक्षी एशियन हाइवे अन्तर्गत सिलिगुडी हुँदै पानीट्याङ्की काँकड़ भिट्टासम्म भव्य सड़क जोडिएको 2 वर्ष भइसकेको छ, तर नेपालतर्फ पूर्वाधार विकास नभएको भन्दै भारतले मेचीमाथि नवनिर्मित पुल सञ्चालन गर्न दिएको छैन। सीमान्तमा रोकिएको विकासको गति अघि बढ़ाउन न सरकारले गम्भीर पहल गरेको छ, न त निर्वाचनका प्रतिस्पर्धी दलले एजेण्डामै समावेश गरेका छन्। मेचीमाथि पुरानो पुल र एशियन हाइवे लिंकको अत्याधुनिक पुल समानान्तर रूपमा छन्। नयाँ पुलबाट मालवाहक ठूला गाड़ी र कूटनीतिक वा सुरक्षा संयन्त्रका गाड़ी मात्र चल्न पाउँछन्, तर यात्रुवाहक बस, ई रिक्सा र पैदल यात्रीलाई पुरानै पुलबाट मात्र आवत जावतको अनुमति रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। हात धुनु दैनिक सरसफाईको सबैभन्दा सामान्य क्रियाकलाप हो, तर यही हात नधोई खाना खाँदा वा अन्य क्रियाकलाप गर्दा कोरोना भाइरस, झाडा पखाला, हैजा जस्ता रोग फैलिने जोखिम बढ़ेर जान्छ। साबुन पानीले हात धोएमा नवजात शिशुको मृत्युदर समेत घटाउन सकिने विशेषज्ञहरूको भनाइ छ। झाडा पखाला र हैजा मात्रै नभएर छाला सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी रोग समेत हात धुँदा रोक्न सकिन्छ। मेरो नाम आरोग्य आचार्य हो। म 4 कक्षामा पढ्छु। साबुन पानीले राम्रो हात मिची धुने भनेर भन्छ। राम्ररी मिच्छु 20 सेकेन्डसम्म। साबुन मिच्छु, साबुनले हात मजाले मिच्छु 20 सेकेन्डसम्म। मिचेपछि म राम्ररी नङमा पनि मिच्छु। राम्ररी मिचेपछि म हातलाई पानी हाल्छु अनि त्यस सफा गर्छु। आरोग्य आचार्यले भने जस्तै चर्पी गएपछि खाना खानु अघि बाहिर गएर घर फर्किएपछि सँगै बेला बेला साबुन पानीले हात धुनुपर्छ भन्ने जानकारी अधिकांशलाई छ। तर
यही हात धुने सामान्य सरसफाईको कमीका कारण हामीले झाडा पखाला, हैजासँगै श्वास प्रश्वास र छाला सम्बन्धी समस्या समेत झेलिरहनु परेको छ। हात धुने बानीलाई कड़ा रूपमा अवलम्बन गर्न सके 30% झाडा पखाला सम्बन्धी र 20% श्वास प्रश्वास सम्बन्धी रोग नियन्त्रण गर्न सकिने WHO को तथ्याङ्क छ। नेपाल जस्ता मुलुकहरूका ग्रामीण क्षेत्रमा झाडा पखाला महामारी शुरू हुने मुख्य कारण नै हात नधुनु नै रहेको काठमाडौँ विश्वविद्यालयका प्राध्यापक तथा अनुसन्धान संयोजक डाक्टर दिपेश ताम्राकारको भनाइ छ। जनस्वास्थ्य विज्ञ डाक्टर ताम्राकारले ग्रामीण भेगमा हात धुनुको महत्व र यसका निम्ति आवश्यक पानी र साबुनको उपलब्धता बढ़ाउन सके समस्या समाधानमा निकै सहयोगी हुने जोड़ दिए। किन हात धुनको लागि चाहिने बेसी कुराहरू जुन पानी र साबुनको जुन आवश्यकता छ, तर अब त्यो सप्लाई नभए पनि अब कम पानीमा पनि हात धुन तरिकाहरू छन्। जस्तै अब धारा छैन भने चाहिँ पानीको बोतलमा चाहिँ त्यसलाई चाहिँ धाराको रूपमा कन्भर्ट गरेर हात धुन सकिन्छ। अब साबुन छैन भने खरानीले पनि हात धुन सकिन्छ भनेर त अहिले त हात धुने भनेको सामान्य पानीले पखाल्ने मात्र होइन, मिची हात धुनुपर्छ भन्छ। र यसमा चाहिँ सहरको मात्र नभइकन चाहिँ गाउँमा चाहिँ झन् विशेष गरी गाउँमा चाहिँ फोकस गर्नु पनि किन छ भने यो जुन झाडा पखालाको समस्याहरू जुन चाहिँ हात राम्रोसँग नधुएर चाहिँ जुन हामीले फिको ओरल भन्छौँ, दिशाको जीवाणुहरू चाहिँ केही माध्यमबाट मुखमा पुगेर चाहिँ त्यसरी लाग्ने जुन रोगहरू छ त्यसको चाहिँ समस्या धेरै गाउँतिर नै बेसी छ। र त्यही भएर चाहिँ त्यो ठाउँमा पनि अझ बढी चाहिँ महत्वको साथ र फोकस गरेर चाहिँ हामीले कार्यक्रमहरू गर्नुपर्ने अझै आवश्यक पर्छ। डाक्टर ताम्राकारले भने जस्तै व्यक्ति स्वास्थ्यको महत्वपूर्ण पक्ष भनेको सरसफाई नै हो। सरसफाई पछि खानपान र जीवनशैलीले मानव स्वास्थ्यमा प्रभाव पार्छ। विश्वभर झण्डै 40% मानिस हात धुने आधारभूत सुविधाबाट वञ्चित रहेको अध्ययनहरूले देखाएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनीले सार्वजनिक स्वास्थ्यमा ध्यान नपुर्याउँदा सचेतनामा कमी आएको बताए। हात धुन सचेतना जगाउने प्रयास भए पनि सार्वजनिक स्थानहरूमा हात धुनका निम्ति सफा पानी र साबुनको उपलब्धताको कमीले यसको कार्यान्वयन पक्ष फितलो भएको मरासिनीको भनाइ छ। अब सबभन्दा राम्रो चाहिँ अब चिनियाहरूले त्यही प्रयोग गरे, देशमा चाहिँ कुनै सकारात्मक परिवर्तन ल्याउनको लागि उनीहरूले स्कुललाई प्रयोग गरेका छन्। विशेष पनि उनीहरूले स्कुलबाट सुरु गरेका छन्। स्कुलबाट सुरु गरेपछि के भयो भने 15-16 वर्ष बादको मान्छेले अनि हाई स्कुल पास गरेकोले चाहिँ जे स्कुलमा पढाएको छ त्यो चाहिँ पालन गर्ने भयो। त्यो चिजले त्यो एकदमै राम्रो प्रचलन हो। अथवा स्कुल चिल्ड्रेन टु प्यारेन्ट्स भन्ने पनि छ। स्कुलका बच्चाहरूलाई आज सिकायो अनि बच्चाहरूलाई चाहिँ तुरुन्तै घरमा गएर बाबालाई चाहिँ हात धोएर खानुपर्छ भनेर चाहिँ अनि भन्न लगाउने तरिका पनि छ। तर के भयो भने हाम्रो नेपालमा स्कुलमै पानी छैन, स्कुलमै टोयलेट छैन, स्कुलमै सफा छैन, कार्यालयहरूमा पानी छैन, कार्यालयको टोयलेट सफा छैन। त्यसो भए उनीहरूले अधिक यो सरकारी स्वास्थ्य संस्थान, सरकारी अस्पतालमै त्यो समस्या छैन। अस्पतालको टोयलेट गएर हेर्नुहोस्, सरसफाइको हेर्नुहोस्, पानी छैन हेर्नुहोस्। सामान्य स्वास्थ्य सरसफाइको माध्यमबाट मुलुकको स्वास्थ्य क्षेत्रमा पर्ने भार कम गर्न सकिने उपाय भए पनि सरकारका तर्फबाट कोरोना महामारी त्यसको प्रभावका बावजुद हरेक सार्वजनिक स्थानमा हात धुने व्यवस्था हुन सकेको छैन। उपलब्धताले नै बानीको विकास गर्ने भएकाले पहुँच विकास गर्न सकिए जनस्वास्थ्य क्षेत्रमा ठूलो फड्को मार्न सकिने थियो कि। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। शताब्दी पुरूष एवं संस्कृतिविद सत्यमोहन जोशीको 103 वर्षको उमेरमा हिजो निधन भएको छ। ललितपुरको ग्वारको स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उहाँको निधन भएको हो। यसैबीच संस्कृतिविद सत्यमोहन जोशीको पार्थिव शरीर चिकित्सा शिक्षा अध्ययनका लागि किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पताललाई प्रदान गरिएको छ। जोशीको इच्छा अनुसार नै उहाँको पार्थिव शरीर अस्पताललाई दिएको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले जानकारी दिनुभयो। यसै सन्दर्भमा तयार पारिएको एक सामग्री। एक युगका द्रष्टा जसले नेपाल, नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षणका लागि अतुलनीय योगदान दिए, जसको नामको पछाडि कुनै विशेषणको आवश्यकता नै पर्दैन, त्यस्ता व्यक्तित्व हुन् शताब्दी वाङ्गमय पुरूष सत्यमोहन जोशी। सादा जीवन, शालीन अनि शान्त स्वभावका जोशी नेपाली कला, संस्कृति र मौलिकताका भक्त थिए। आफूभन्दा पहिले देशलाई सोच्ने उनी सच्चा धरती पुत्र थिए। बाबु शंकरराज जोशी र आमा राजकुमारीका ज्येष्ठ सुपुत्रका
का रूपमा विक्रम सम्मत 1977 वैशाख 30 गते ललितपुरको बखुम्बहालमा जन्मिएका जोशी नेपाली लोक संस्कृतिका अद्वितीय खम्बा थिए। 103 वर्षको अलौकिक जीवन बाँचेका जोशीको जीवनप्रतिको धारणा उनको जीवन जत्तिकै सरल अनि सामान्य थियो। जीवनलाई डबली र आफूलाई डबलीमा आफ्नो भूमिका निर्वाह गर्दै गरेको पात्रका रूपमा उनी चित्रण गर्थे। जीवन चाहिँ के रहेछ भने एउटा डबली, जुन डबलीमा मान्छेहरू कलाकारको हैसियत चाहिँ आते जाते गर्छ। नाटक सिद्धिने बेला तपाईँ कहाँ जानुहुन्छ, म आफ्नै घर जान्छु होइन, त्यो कुरो त्यो बुझ्ने मात्रै हो। जाने पनि छैन, दिनु पनि छैन, गर्नु पनि छैन। साहित्य, कला, संस्कृति लगायत विभिन्न क्षेत्रका खोजकर्ता, संरक्षक र इतिहासका साक्षी जोशीको पहिचान कुनै एक विशेषणले मात्रै पूर्ण हुनै सक्दैन। साहित्यकार डाक्टर नवराज लम्साल जोशीलाई आफ्नै मौलिकतामा उठेका विद्वानका रूपमा चर्चा गर्छन्। टेमोहन जोशी आफ्नै मौलिकतामा उठेका विद्वान हुन्। उनको आफ्नै अध्ययन र आफ्नै माटोको सुगन्धबाट उठेका हुन्। उनले देशका विविध भूगोल, भूभाग, जाति, सम्प्रदाय र संस्कृतिका बीचमा सशरीर आफै पुगेर, आफैले माटो छामेर, आफ्नै आँखाले संस्कृति छामेर, आफ्नै आँखाले देशको सुगन्ध बोध गरेर, अनुभूत गरेर हृदय पग्लिएर बनेका विद्वान हुन्। कर्मले कमाएको कीर्ति युग युगसम्म रहन्छ। जोशी पनि कर्मले चिनिएका व्यक्तित्व हुन्। जोशीको आत्मवृत्तान्त समेत लेखेका पत्रकार गिरीश गिरीको लागि जोशी राष्ट्रलाई अथाह प्रेम गर्ने प्रेमी हुन्, जसले देश र माटो बाहेक कहिले केही सोचेनन्। उहाँ म भन्दा पनि मेरो देश भन्नुहुन्थ्यो। जहिले पनि सबैभन्दा पहिले देशलाई राख्नुहुन्थ्यो, त्यसपछि मात्रै अनि त्यसपछि अरू कुराहरू गर्नुहुन्थ्यो। देशको चिन्ता गर्नुहुन्थ्यो, भाषाको कुरा गर्नुहुन्थ्यो, संस्कृतिको कुरा गर्नुहुन्थ्यो, समाजको कुरा गर्नुहुन्थ्यो। उहाँ समग्र राष्ट्रको चिन्ता गर्ने, चिन्तन गर्ने मान्छे हुनुहुन्थ्यो र उहाँ बाँचुन्जेलसम्म त्यसैमा उहाँ समर्पित रहनुभयो। नेपालको नक्सा बनाउँदा होस् वा गणतन्त्र पछिको राष्ट्रगान निर्क्युल गर्दासम्म जोशीले अहम रूपमा योगदान दिए। उनले दिएको योगदानको सट्टामा कुनै मान पदवी वा अलंकार फिक्का लाग्छन्। जोशी मात्रै त्यस्ता व्यक्ति हुन् जसले 3 पटक मदन पुरस्कार प्राप्त गरे। चिन्तन, बोध र जिज्ञासा जोशीका सफलताका सूत्र थिए। काठमाडौँ उपत्यकामा जन्मिएर पनि कर्णालीका दूर दराजमा पुगेर जोशीले बिर्सी नसक्नुको गुण लगाए। उनले राजकीय भूमिकाबाट समेत राज्यलाई ठूलो गुण लगाए। उनी पुरातत्व विभागका पहिलो निर्देशक समेत थिए। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग टक्सार महाशाखा र राष्ट्रिय समाचार समिति लगायतमा उनले सेवा पुर्याएका थिए। प्राचीन समयमा नेपालीले बनाएका मठ मन्दिर, कुवा, पाटी एवं विभिन्न सिक्का, रुपैयाँ, पैसा, दामबारे उनले प्रशस्त अध्ययन अनुसन्धान गरेका थिए। उनले खोजेका र बुझेका कुराहरू समेटेर नेपाल र नेपाली भाषामा थुप्रै पुस्तक प्रकाशित छन्। जोशीले नेपालको भाषा, साहित्य र संस्कृतिको क्षेत्रमा पुर्याएको योगदान र उनको शिष्ट र शालीन बोली व्यवहारबाट समाजलाई पुगेको फाइदाको समेत कदर गरेर उनलाई 100 वर्ष यताको उत्तम मानव भनेर शताब्दी पुरूषको उपाधि दिइएको हो। देशमा विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तनको पाको साक्षी थिए उनी। राणाको क्रूर शासनदेखि जनताको शासनसम्म जोशीले भोगेका छन्। अनुसन्धानात्मक कृति, नाटक, काव्य, कथा लगायत नेपाल र नेपाली भाषामा उनका थुप्रै कृति प्रकाशित छन्। रंगकर्मी घिमिरे युवराज जोशीलाई यसरी सम्झिन्छन्। उहाँको नाटकले चाहिँ जहिले पनि हाम्रो समाजलाई चाहिँ प्रोग्रेसिभ बाटोतिर लाने, तर लोककथा र संस्कृतिको आधारमा के त्यो भएर अभिलेख पनि भयो हाम्रो लोक संस्कृतिको। अनि अर्को चाहिँ जीवनलाई नयाँ दृष्टिले हेर्ने अथवा समाजलाई कसरी अझै प्रोग्रेसिभ बाटोमा लाने भन्ने चाहिँ उहाँको नाटकमा छ के। सादा जीवन, उच्च विचार, सत्यम शिवम सुन्दरम अनि बौद्ध धर्म अनुसार प्रज्ञा पारमिता र नाम संगति भावमा लीन भई जोशीले बोधिचर्यामै आफ्नो जीवन व्यतीत गरे। शताब्दी पुरूष जोशी सिक्का, हुलाक टिकट अनि हरेक जनजनका मनमा छापिए। साहित्यकार रामलाल जोशी शताब्दी पुरूषको स्वर्गारोहणलाई दुर्लभ सगरमाथाको अवसानको संज्ञा दिन्छन्। 103 वर्षसम्म यति लामो एउटा दुर्लभ सगरमाथा ढलेको छ। यो अपूर्णीय क्षतिको परिपूर्ति सम्भव छैन। इच्छा सुख र दुःख दुवैको कारक हो। मानव इच्छाले विकास, विनाश, माया, घृणा सबैको जन्म भएको हुन्छ। त्यहीनेर जोशीको इच्छा नितान्त सादा थियो। जीवनको अन्तिम कालखण्डमा पनि उनको इच्छा राष्ट्रकै लागि समर्पित थिए। नयाँ पुस्तालाई आफ्ना अनुभव सुनाउने र नेपाल आउँदा नेपालको पहिचान झल्कने चक्र सम्बरको पौवा चित्र सबैले देखुन् भन्ने उनको इच्छा थियो। उनको आत्मवृत्तान्त सहितको किताब पनि प्रकाशन भइसकेको छ। जोशीकै परिकल्पनामा अहिले चक्र सम्बरको पौवा चित्र
मित्र बनाउने कार्य अन्तिम चरणमा पुगेको छ। जोशीले जुरेली दर्शन मानेका थिए। आफ्नो प्रेरणाको स्रोत जुरेली चरीलाई मान्थे। यता जोशीलाई आफ्नो प्रेरणा मान्ने कैयौं विद्वान र दिग्गज पनि छन्। ती मध्येकै एक हुन् संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङ। उहाँ मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरूबाट मैले धेरै प्रेरणा पाएको छु, धेरै कुरा सिकेको छु, माया पाएको छु। उहाँको चाहिँ यो निधनले देशको भाषा, साहित्य, कला, संस्कृतिको बारेमा एउटा अतुलनीय क्षति भएको छ। चीन, उत्तर कोरियादेखि आफ्ना कृति मार्फत नेपाली जन जन माझ पुगेर उनले नेपालको सुगन्ध छरे। जीवनको अन्तिम समयसम्म सक्रिय रहेका जोशीको योगदान अतुलनीय छ। जोशीको निधनबाट मुलुकले एक अथक स्रष्टा एवं अभिभावक गुमाएको छ। उनको सार्थक जीवन हामी सबैका लागि प्रेरणाको स्रोत हुन्। शताब्दी पुरूष दीर्घायु मात्र रहेनन्, बरु लामो कालसम्म यादगार रहने योगदान दिएर महाप्रस्थान गरेका छन्। जोशीको जीवनको तार पक्कै टुटेको छ, तर उनको कर्मको झन्कार सदैव गुन्जिरहनेछ युग युगसम्म। रेडियो कान्तिपुर जोशीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। संस्थागत निक्षेपकर्तालाई कम ब्याज दिनुपर्ने राष्ट्र बैंकको निर्देशन बैंकहरूले पालना नगरेको पाइएको छ। मुद्दती निक्षेपमा सर्वसाधारणलाई दिएको अधिकृत ब्याज दर भन्दा संस्थागत निक्षेपलाई कम्तीमा 2% बिन्दुले कम ब्याज दर दिनुपर्ने राष्ट्र बैंकको निर्देशन छ। तर बैंकहरूले घुमाउरो बाटोबाट संस्थापक निक्षेपकर्तालाई धेरै ब्याज दिएपछि राष्ट्र बैंकको निर्देशन उल्लंघन भएको हो। यसो हुँदा एकातिर संस्थागत निक्षेपकर्तालाई कम ब्याज दिएर बैंकको लागत कम गरी समग्र ब्याज दर धेरै माथि जान नदिने राष्ट्र बैंकको उद्देश्य पूरा हुन सकेको छैन। अर्कोतिर ब्याज दर बढ़ेर धेरै माथि पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका राष्ट्रपति सी जिनपिङले शान्तिपूर्ण रूपमा सम्भव नभए ताइवानको एकीकरणका लागि बल प्रयोग गर्ने बताउनु भएको छ। ताइवान समस्याको समाधान गर्न का लागि सो विषय चिनियाहरूको आन्तरिक मामिला भएकाले यसबारे आफैले निर्णय लिनुपर्ने उहाँको भनाइ छ। राजधानी बेइजिङमा आइतबारदेखि शुरू चिनिया कम्युनिष्ट पार्टी सीपीसी को 20औं महाधिवेशनमा एक प्रतिवेदन प्रस्तुत गर्दै पार्टी महासचिव सीले भन्नुभयो, ताइवानको पुनर्एकीकरणका लागि चीनले बल प्रयोग गर्न सक्छ, तर त्यो उपाय विदेशी हस्तक्षेपकारी शक्ति र केही ताइवान पृथकतावादी शक्ति लक्षित हुनेछ। सम्पूर्ण ताइवान देशबन्धु लक्षित होइन। यसअघि पनि बल प्रयोगको कुरा उठाएका श्रीले शान्तिपूर्ण एकीकरणको सर्वोत्तम प्रयास कायम राख्दै जाने तर बल प्रयोगको प्रतिबद्धता भने नत्याग्ने प्रश्न पार्नु भएको थियो। उहाँले भन्नुभयो एकीकरण तथा राष्ट्रिय पुनरुत्थानको ऐतिहासिक रथ अघि बढ्दै जानेछ। यसैबीच चिनिया कम्युनिष्ट पार्टीका र अन्य विशेष प्रतिनिधि गरी 2300 भन्दा बढ़ी प्रतिनिधि माझ भएको 19औं केन्द्रीय समितिका तर्फबाट महासचिव सीले आफ्नो प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदनमा नवीन विकासको ढाँचालाई तीव्रता दिँदै उच्च गुणस्तरको विकासलाई पछ्याउने, नयाँ औद्योगिकीकरणलाई अघि बढ़ाउने, मुलुकको आधुनिकीकरण, उत्पादनको गुणस्तर, अन्तरिक्ष कार्य र डिजिटल कार्यमा चीनको शक्ति बढ़ाउने लगायत विषयहरू समेटिएका छन्। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा आर्सेनल, चेल्सी र लिभरपुल विजयी भएका छन्। म्यानचेस्टर सिटीले गए रातिको खेलमा लिभरपुलसँग हार बेहोर्नु परेको छ। शीर्ष स्थानको आर्सेनल सँग अंक दूरी घटाउने रणनीतिमा रहेका म्यान सिटीका निम्ति गैरातीको हारले धक्का पुर्याएको छ। आर्सेनलले गैराती लिड्स युनाइटेडमाथि 1-0 को जित निकालेछ। 35औं मिनेटमा बुकायो साकाले गरेको गोल नै आर्सेनलको जितका निम्ति पर्याप्त भयो। जितसँगै आर्सेनलले 10 खेलबाट 27 अंक बनाएको छ। दोस्रो स्थानको म्यान सिटीको 10 खेलबाट 23 अंक छ। उसले लिभरपुलसँग 1-0 को हार बेहोरेको हो। लिभरपुलका निम्ति मोहम्मद सालेहले 76औं मिनेटमा विजयी गोल गरे। लिभरपुल जितसँगै तालिकाको 8औं स्थानमा उक्लेको छ। तालिकाको 4औं स्थानमा रहेको चेल्सीले एस्टन भिल्लामाथि 2-0 को जित निकालेको हो। गैराती भएका अन्य खेलमा न्यूक्यासल युनाइटेड र म्यानचेस्टर युनाइटेडले गोल रहित बराबरी गरेका छन्। वेस्ट हाम युनाइटेड र साउथह्याम्पटनले 1-1 को बराबरी गर्दै अंक बाँडेका छन्। अब मौसम सम्बन्धी समाचार। अब मौसम मुलुकभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान विभागले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त भरे साँझ 5:34 हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार।